Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky the Designer's Destination. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ किनभने आजदेखि लगातार 3 डेज म तपाईलाई डिजाइनिङ, कटिङ एन्ड स्टिचिङको बारेमा एउटा भिडियो बनाउँछु जुन चाहिँ एकदम बेसिक कुरा हो लाइक इन फ्यासन डिजाइनिङ. ओके, सो म तपाईलाई त्यो पनि सिकाउन गइरहेको छु. सो गाइज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. Okay guys, अनि soon I'm going to change the name of my channel, so म तपाईलाई I'll let you know. Okay, so guys, अनि अब I think without any ado let's get started. Okay guys, सो म एउटा मास्क बनाउन गइरहेको छु. ओके, कोरोनाकोमा लाइक अहिलेको कोरोनाको टाइममा वी हेभ टु वेयर मास्क हैन. सो म एउटा मास्कको डिजाइन बनाउँछु. त्यसमा म ह्यान्ड पेन्टेड मास्क बनाउन गइरहेको छु. ओके, त्यो मास्क म फर्स्टमा त एज अ डिजाइनर आई हेभ टु स्केच. सो म तपाईलाई स्केच सिकाउँछु कसरी गर्ने हो. त्यसपछि म तपाईलाई कटिङ गरेर पनि सिकाउँछु लुगा, अनि त्यसपछि म तपाईलाई स्टिचिङ गरेर पनि सिकाउँछु. ओके, सो लेट्स स्टार्ट. सो फर्स्टमा म चाहिँ मास्कको डिजाइन चाहिँ म यो दिस टाइम आइ एम नट गोइङ टु मेक 3D मास्क. ओके, सो एउटा यो नर्मल मास्क देखाउँछु म तपाईलाई कसरी बनाउने हो. सो त्यसको डिजाइन समथिङ लाइक दिस. ओके, यस्तो गर्ने, यहाँबाट गएर यस्तो यस्तो. ओके, अनि यहाँबाट यस्तो यस्तो यस्तो. ओके, अनि यहाँ चाहिँ हुन्छ हाम्रो दुईटा इलास्टिक. ओके, यहाँ हुन्छ दुईटा इलास्टिक. यो भयो हाम्रो मास्क. यो चाहिँ हाम्रो नोजको एरिया हो. ओके, अनि यो हाम्रो आइजको एरिया. ओके, सो हेर्नुहोस्, यो नोज अनि यो आइज हो. सो म यसलाई अलिकति हाइलाइट गरिदिन्छु. ओके, अनि त्यसपछि अब आउँछ डिजाइनको कुरा. सो डिजाइनको कुरा आउँदा चाहिँ अब यसमा चाहिँ के डिजाइन बनाउने, यसमा म बनाउन गइरहेको छु म्यापलको लिफ. ओके, सो ब्ल्याक यसको ब्याकग्राउन्डमा बनाउँछु. ओके, यो मास्क म ब्ल्याक नै बनाउँछु, ब्ल्याकमा येल्लो म्यापल लिफ. ओके, हेर्नुहोस्, यो भयो यसको मास्कको डिजाइन. ओके ओके, सिभिङ अलाउन्स राखेर त्यसपछि आउँछ अब हाम्रो डिजाइनको कुरा. यहाँ पनि अलिकति सिभिङ अलाउन्स राखेर म यसलाई सिधा बनाइदिन्छु. ओके, सो हेर्नुहोस्. सो गाइज अब यसमा म डिजाइन बनाउँछु. सो डिजाइन के बनाउने हो भन्दा डिजाइन अब म यसमा म्यापलको लिफ बनाउँछु. सो त्यो कसरी बनाउने हो, जस्ट लाइक दिस. लुक हियर, यो चुच्चो बनाउने, एउटा चुच्चो बनाउने, अनि यहाँ तल आएर यसलाई यस्तो गर्ने, यस्तो. फेरि यहाँ आएर अलिकति यस्तो यसलाई सिधा बनाउने, यस्तो यस्तो, अनि यस्तो यस्तो. ओके, समथिङ लाइक दिस यु हेभ टु मेक. एकदम करेक्ट नबनाउनुहोस्, फेरि आर्टिफिसियल देखिन्छ, एकदम नेचुरल खालके बनाउने. ओके, अनि यस्तो गर्ने, अनि फेरि यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो. ओके, अब यो एकदम ट्याप्पै भयो. सो अब योदेखि अलिकति खोलिएको बनाउँदा यस्तो गर्ने, यस्तो गर्ने. ओके, यो अलिकति यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गरेर यस्तो लाने, अनि यस्तो गर्ने. ओके, कोही सिधा, कोही उल्टा, लाइक द्याट ओन्ली यु हेभ टु मेक. ओके, सो लुक एट दिस इज माई लास्ट फ्लावर आइ एम गोइङ टु मेक. ओके, यो भयो लास्ट लिफ, फ्लावर पो भनेछु, सरी. ओके, सो यो भयो हाम्रो लिफ. ओके, सो यसरी नै बनाउने हो. सो आइ एम गोइङ टु युज ब्ल्याक ब्याकग्राउन्ड, ब्ल्याक मास्कमा येल्लो कलरको लिफ झरेको. ओके, सो यो थियो आजको भिडियो. ओके, सो यो स्केचिङ पार्ट मात्रै हो. सो अब म आउँछु कटिङ पार्ट लिएर नेक्स्ट भिडियोमा. तबसम्मको लागि मेरो भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद छ. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. ओके, अनि भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद छ. अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.